सबैमा नमस्ते। अब हामीले यो ट्याक्सेसनकोमा अस्ति एउटा भिडियो बनाएको थियौँ। अब मेरो बुझाइमा त्यो भिडियो पक्कै नै हामीलाई केही न केही कुरा सिकाएको हुनुपर्छ। अब त्यसकै त्यही च्याप्टरको केही बाँकी पार्ट छ। त्यो बाँकी पार्ट हामी यहाँ जोड्न गइरहेछौँ। तर त्यो बाँकीको पार्ट जोड्नुभन्दा पहिला त्यहाँ हामी चारवटाबाट सुरु गरेर चारवटा टपिकहरू सकाएका थियौँ। ती चारवटा मध्ये त्यहाँ भेहिकल र एकोमोडेसन पनि सकेको पर्थ्यो। ती भेहिकल र एकोमोडेसनको केही कुरा चाहिँ हामी त्यहाँ गरेका छौँ। अनि केही पार्ट चाहिँ बाँकी थियो। जसरी त्यहाँ चाहिँ हामी रेगुलर इम्प्लोइको कुरा गरिसकेको हो र त्यहाँ कन्सल्टेन्टको बाँकी थियो। पहिला हामी यो कन्सल्टेन्टलाई सकेर त्यसपछि हामी अर्को नयाँ टपिकमा जाने प्रयत्न गर्नेछौँ। त्यो कन्सल्टेन्टको केसमा यदि यो अब ब्याङ्कहरू हुनसक्छ अथवा अन्य संस्थाहरू हुनसक्छ भने त्यो जहिले पनि त्यो रेगुलर भन्नाले 12 महिना तलब खाने गरी मान्छे भर्ना गर्नुभन्दा उसले के गरेर हुन्छ भने कहिलेकाहीँ त्यो एक्सपर्ट म्यान पावरहरू पनि हायर गरेर ल्याएको हुन्छ र ती एक्सपर्ट म्यान पावरहरू हायर गरेर ल्यायो भने त्यो वर्षभरि पनि बस्न सक्छ अथवा त्यो 2 महिना 4 महिना 6 महिना पनि बस्न सक्छ। हो तिनी एक्सपर्ट म्यान पावरको केस आयो भने त्यतिखेर हामी एकोमोडेसन फेसिलिटी र हाउसिङ फेसिलिटी कसरी क्यालकुलेट गर्ने भन्ने कुरा हामी आज सिक्न गइरहेछौँ। अब त्यसको लागि यहाँ एउटा इक्जाम्पल छ। यो पनि हाम्रो प्रिभियस पार्टकै यो कन्टिन्यू हो र त्यो प्रिभियस पार्टको अब कसरी थाहा हुन्छ भन्ने कुरा त्यो पछाडिपट्टि लिङ्कमा भेटिन्छ। त्यो हेरेर अनि यहाँ आइयो भने फेरि कुरा रिभाइज भयो जस्तो हुन्छ र बुझ्न सजिलो हुन्छ हामीलाई। अब यहाँ हेर्दाखेरि यहाँ के देखेको छ भने यहाँ मिस्टर ए इज सिनियर कन्सल्टेन्ट हो, कन्सल्टेन्ट भनिसकेको छ। इन अ रेपुटेड ब्याङ्क द ब्याङ्क प्रोभाइडेड हिम अ फ्ल्याट फ्री अफ कस्ट। ब्याङ्कले के गरेछ भने बस्ने सुविधा दिएछ, फ्ल्याट त दिएछ तर बस्ने मिस्टर एले केही तिर्नु पर्दैन। तिर्नुपर्ने जो रेन्ट छ त्यो कसले तिर्दिन्छ? ब्याङ्कले तिर्दिन्छ। द प्रिभेलिङ मन्थली रेन्ट अफ द फ्ल्याट इज ₹20,000 र त्यो ब्याङ्कले त्यो फ्ल्याटको पर मन्थको रेन्ट चाहिँ कति तिर्नुपर्छ भने यो 20,000 पे गर्नुपर्ने हुन्छ। अनि फेरि भनेको छ द ब्याङ्क अल्सो प्रोभाइडेड सुजुकी कार द मार्केट भ्यालु अफ कार वाज ₹25 लाख र त्यो उसले एउटा कारको फेसिलिटी पनि उसले प्रोभाइड गरेको छ ब्याङ्कले र त्यो कारको कस्ट चाहिँ कति पर्छ भने हाम्रो 25 लाख पर्छ भन्ने कुरा दिएको छ। अनि रिक्वायर्ड छ अमाउन्ट अफ एकोमोडेसन एन्ड भेहिकल फेसिलिटी टु बी इन्क्लुडेड इन इन्कम। अब उसको इन्कममा हामीले यो फेसिलिटी युज गराए बापत उसको इन्कममा हामीले कति पैसा कति अमाउन्ट थप्नुपर्छ भन्ने कुरा हामी यहाँ खोज्नुपर्ने भयो। अब ती कसरी खोज्ने भन्ने कुरातिर हामी लाग्दैछौँ। यो दुईटा रुपिस भइरहेछ। अब यहाँ हामीले पहिला के कुरा गरौँ भने पहिला हामी उसको एकोमोडेसनको कुरा गरौँ। किनकि उसले यहाँ बसेको छ तर पर मन्थ रेन्ट चाहिँ ब्याङ्कले कति दिँदो रहेछ? 20,000 तिर्दो रहेछ। अब यहाँ हामीले फेरि सम्झिनु पर्यो यो कन्सल्टेन्टको केसमा हामीले एकोमोडेसनको फर्मुला लेख्दाखेरि हामीले के लेखा छ भने 25% अफ रेन्ट लेखा छ। भनेपछि उसले यदि कन्सल्टेन्टले एकोमोडेसन फेसिलिटी युज गरेको छ भने त्यतिखेर हामीले इन्कममा कति अमाउन्ट इन्क्लुड गर्ने भन्ने कुरा क्यालकुलेट गर्नु पर्यो भने हामीले के गर्नु पर्यो भने त्यतिखेर हामी उसले तिर्ने रेन्टको अफिसले जति रेन्ट तिर्छ त्यसको 25% हामीले लिनुपर्ने हुन्छ। अब त्यसतिर जाउँ। अब हामी पहिला के गर्छौँ भने मिस्टर ए को एकोमोडेसन फेसिलिटीको कति अमाउन्ट इन्क्लुड गर्नुपर्ने भन्ने कुरा खोज्छौँ। अब हामी यसको आन्सर गर्नतिर लागौँ। अब यो आन्सर गर्दाखेरि यहाँ के भेट्नु पर्यो भने पहिला हामी लेख्छौँ एकोमोडेसन फेसिलिटी इक्वल टु यसको फर्मुलामा के लेखेको छ भने 25% अफ रेन्ट। अब यहाँनिर के आयो भने यो कन्सल्टेन्ट त उसले हायर गरेको छ तर कति महिनाको लागि हायर गरेको छ भन्ने कुरा कतै क्वेसनले खुलाएको छैन। खुलाएन भने के बुझ्नुपर्छ भने यो 12 मन्थको लागि उसले हायर गरेर राखेको छ भन्ने कुरा हामी एजम्सन गरौँ। यो 12 मन्थको एजम्सनमा जाने हो भने पहिला यो 1 मन्थको स्यालेरी 1 मन्थको रेन्ट कति रहेछ? 20,000 अनि त्यस पछाडि इन्टु अब यो 1 मन्थको रेन्ट 20,000 हो भने 12 मन्थको रेन्ट कति हुन्छ त भन्ने कुरा खोज्नु पर्यो। अनि यसको कति पर्सेन्ट लिदिनु पर्यो? 25% लिनु पर्यो। यो हाम्रो एकोमोडेसन फेसिलिटी इन केस अफ कन्सल्टेन्टकोमा के हुँदो रहेछ भने रेन्ट इन्टु 25%। जति रेन्ट पे गर्छ त्यसको 25% के गर्नु पर्यो? उसको इन्कममा लिदिनु पर्यो। अब यो हामी मल्टिप्लाई गर्यो भने 2,40,000 इन्टु 25% क्यालकुलेट गर्नु पर्यो। हाम्रो कति आउँछ? हाम्रो
रुपीज 60,000 अर्थात् एकोमोडेसन फेसिलिटी मिस्टर ए ले एकोमोडेसन फेसिलिटी युज गरे बापत मिस्टर ए को इन्कममा कति हामीले इन्क्लुड गर्नु पर्यो 60,000 इन्क्लुड गर्नुपर्छ भन्ने कुरा हामीले सम्झिनु पर्यो। यो कुरा कसको भयो? यो हाम्रो यो एकोमोडेसनको भयो। अझै के पनि युज भइरहेछ यहाँ सुजुकी कार। अब कारको कुरा गर्ने हो नि त कार फेसिलिटी लेख्नु पर्यो। कार फेसिलिटी यो कार फेसिलिटीको केसमा जाने हो भने हामीले त्यहाँ फेरि यो कन्सल्टेन्टको केसमा कार फेसिलिटीको कुरा गर्दाखेरि हामीले के लेखेको छ भने कार कस्टको 1% लिनु पर्यो। कार कस्टको कति पर्सेन्ट लिनु पर्यो? 1%। त्यसो भए हामी यहाँ लेख्न मिल्छ 1% अफ कार कस्ट। अब यो 1% अफ रुपीज कार कस्ट हाम्रो कति छ त भनेपछि 25 लाख। भनेपछि यसको हाम्रो कति आउँछ 25,000। यसरी यदि कन्सल्टेन्टको केस छ भने र हामीले यो एकोमोडेसनको कुरा अनि त्यस पछाडि हाम्रो भेहिकलको कुरा छ भने एकोमोडेसन फेसिलिटी झिक्ने बेला हामी के गर्नुपर्छ भने रेन्टको अब कति मन्थ भनेको छ मन्थ यदि मानिलिए 4 मन्थ भनेको भए के गर्नु पर्थ्यो त 20,000 × 4 × 25%। अब यहाँ त मन्थ खुलाएको छैन भने त्यही भएर हामी के गर्यौँ यसलाई 12 मन्थमा कन्भर्ट गर्यौँ। हामी के एज्युम गर्यौँ भने 12 महिना यसले जबमा यो 12 महिना यो फेसिलिटी युज गरेर छ भन्ने कुरा हामी एज्युम गर्यौँ र त्यसकै आधारमा के गर्यो भने × 12 गर्यो अनि 25% क्यालकुलेट गर्यो। अनि यदि कार फेसिलिटीको कुरा आयो भने त्यतिखेर हामी के सम्झिनुपर्छ भने कन्सल्टेन्टको केस हो भने 1% अफ भेहिकल कस्ट लिनुपर्छ। 1% भयो भेहिकल कस्ट हाम्रो कति छ 25 लाख। 1% अफ 25 लाख हो भने दुईटा जिरो क्यान्सल गर्यो भने कति हजार हुन्छ 25,000। अर्थात् मिस्टर ए ले यो दुईटा फेसिलिटी युज गरे बापत उसको इन्कममा कति अमाउन्ट इन्क्लुड गर्नु पर्यो 60,000 एन्ड 25,000। 60,000 फर एकोमोडेसन फेसिलिटी एन्ड 25,000 फर कार फेसिलिटी। यो दुईटा चाहिँ उसको इन्कममा प्लस गर्नु पर्यो अनि त्यसको इन्कम एसेसमेन्ट गर्न पाइन्छ। अब मानिलिउँ यदि यही क्वेसनमा के भनिदिएको भयो भने यो कन्सल्टेन्ट 3 मन्थको लागि हायर गरेको छ 3 महिनाको लागि हायर गर्यो भने के गर्नु पर्थ्यो त त्यतिखेर हामी के गर्थ्यौँ यो 60 अब यहाँ 3 मन्थको हो भने त्यतिखेर हामी यही के गर्थ्यौँ × 3 गरिन्थ्यो अनि 25% गरिन्थ्यो। यसको कुरा सकिन्थ्यो। अनि यो कार फेसिलिटीको केसमा के गर्नुपर्ने रहेछ भने यो 25 भनेको हाम्रो 1% आयो भने 3 मन्थ हो भने × 3/12 गर्नु पर्थ्यो। यदि 4 मन्थको लागि हो भने × 4/12 गर्नु पर्थ्यो। यदि यो कन्सल्टेन्ट 6 मन्थको लागि हायर गरेर ल्याएको छ भने त्यतिखेर कार फेसिलिटी झिक्नु परेको भए 1% अफ भेहिकल कस्ट नै हुन्थ्यो तर त्यसमा यो 6 मन्थको हो भने × 6/12 गर्नु पर्थ्यो। भनेपछि यहाँ के जुन गरिन्थ्यो भने यो 25,000 भनेको वर्षभरि 12 महिनाको हो अनि उसले कति महिना त्यहाँ जब गर्छ त्यति महिना गरेर हामीले झिक्नु पर्ने हुन्थ्यो। यो भयो हाम्रो यो भेहिकल एन्ड एकोमोडेसन फेसिलिटी इन केस अफ कन्सल्टेन्ट। अब अर्को कुरा के आउँछ भने हामी कसरी बुझ्ने कि यो अब यहाँ त कन्सल्टेन्ट भनिसकेको छ अथवा एक्सपर्ट म्यान पावर भनेको छ नि त्यो बुझिन्छ। यदि कुनै बेला क्वेसनमा कन्सल्टेन्ट पनि भनेन एक्सपर्ट म्यान पावर पनि भनेन भने त्यस्तो अवस्थामा हामीले यो क्वेसनलाई कसरी सल्भ गर्ने हामी कसरी बुझ्ने कि यो कन्सल्टेन्ट हो कि होइन। त्यतिखेर हामीले के हेर्नुपर्छ भने यदि मानिलिउँ यहाँ सिनियर कन्सल्टेन्ट नभनेको भयो यति मात्रै भनेको भयो मिस्टर ए इज अ इम्प्लोइ अफ अ रेपुटेड ब्याङ्क मात्रै भनेको भयो त्यस्तो अवस्थामा यही क्वेसन सेम क्वेसन छ भने हामी यसो हेर्दै गएपछि यदि यहाँ के दिएको रहेछ मन्थली रेन्ट छ यहाँ के छ कारको कस्ट छ। अब यसरी रेन्ट र कारको कस्टको कुरा गरियो भने हामी आफैले बुझ्नुपर्छ यो हाम्रो कतितिर गयो कन्सल्टेन्टतिर गयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यदि यसमै यदि यो कन्सल्टेन्ट छैन र त्यतिखेर यदि स्यालेरीको कुरा गरेर छ र पनि यो रेन्ट र अर्को यो कार कस्टको कुरा छ भने त्यतिखेर हामी के गरिन्थ्यो यसलाई हामीले कन्सल्टेन्ट नभएर रेगुलर इम्प्लोइ हो भन्ने कुरातिर हामी लगिन्थ्यो। तर त्यसको लागि के दिएको हुनुपर्छ क्वेसनमा स्यालेरी मन्थली स्यालेरी अर एनुअल स्यालेरीको इन्फर्मेसन हुनुपर्छ। यहाँ एकदम त कतै पनि उयो मिस्टर ए को मन्थली स्यालेरी अथवा एनुअल स्यालेरी कति हो भन्ने कुरा खुलाएको छ छैन। के खुलाएको रहेछ रेन्ट खुलाएको छ अनि भेहिकलको लागि भेहिकलको कस्ट खुलाएको छ। यसरी रेन्ट दियो भने एकोमोडेसन फेसिलिटी जिक्दाखेरि हामीले बुझ्नुपर्छ यो हाम्रो कन्सल्टेन्ट हो र यो कारको कस्ट दियो भने पनि हामीले के सम्झिनु पर्यो यो चाहिँ हाम्रो कन्सल्टेन्ट हो भन्ने कुरा बुझ्नुपर्छ। यसरी एउटा कन्सल्टेन्टले भेहिकल र एकोमोडेसन फेसिलिटी युज गरेको छ भने हामी यो तरिकाबाट के गर्छौँ त्यसको त्यो फेसिलिटी युज गरे बापत उसको इन्कममा कति अमाउन्ट लिने भन्ने कुरा क्यालकुलेट गर्न सकिन्छ।
यो भयो हाम्रो भेहिकल एन्ड एकोमोडेसन फेसिलिटी फर कन्सल्टेन्ट अर एक्सपर्ट म्यान पावर केसमा हामीले यसरी गर्नुपर्छ। अब त्यस पछाडि हाम्रो अर्को हेडिङ आयो फ्रिङ बेनिफिट। अब यो फ्रिङ बेनिफिटमा के बुझ्नुपर्छ भने यदि इम्प्लोयरले भन्नाले अफिसले यदि अफिसले त्यहाँ काम गर्ने कामदारलाई अब टेलिफोनको बिल तिर्दिन सक्छ, त्यस पछाडि कुकको फेसिलिटी दिन सक्छ, ड्राइभरको फेसिलिटी दिन सक्छ, गार्डको फेसिलिटी दिन सक्छ, गार्डेनरको फेसिलिटी दिन सक्छ, यसरी अफिसले आफ्ना कामदारलाई उसले केही सुविधाहरू दिएको छ भने त्यसलाई हामी के भन्छौँ फ्रिङ बेनिफिट। यो फ्रिङ बेनिफिटभित्र कस्ता कस्ता सुविधाहरू पर्छ त भन्दाखेरि हामी सम्झिनु पर्यो भने ड्राइभरको फेसिलिटी दिन सक्छ, त्यस पछाडि त्यो कुकको फेसिलिटी दिन सक्छ, गार्डको फेसिलिटी दिन सक्छ, गार्डेनरको फेसिलिटी दिन सक्छ, यसरी उसको घरको टेलिफोनको बिल पे गरिदिन सक्छ, त्यसै गरी उसको घरको इलेक्ट्रिसिटीको बिल पे गरिदिन सक्छ, वाटर सप्लाईको बिल पे गरिदिन सक्छ। यसरी यी खर्चहरू अफिसले तिर्दिएको छ भने त्यसलाई हामी के भन्छौँ फ्रिङ बेनिफिट भन्छौँ। र यी बेनिफिटलाई हामीले के गर्नुपर्छ इम्प्लोइको इन्कम एसेसमेन्ट गर्ने बेलामा त्यसको इन्कममा ल्याएर हामीले राख्नुपर्ने हुन्छ। अब यसरी भन्ने छ भने त्यसलाई हामी यो फ्रिङ बेनिफिट हेडिङमा के सम्झिनु पर्यो भने इम्प्लोइलाई अफिसले के सुविधा दिन सक्छ, ड्राइभरको फेसिलिटी दिन सक्छ, त्यस पछाडि कुकको फेसिलिटी दिन सक्छ, त्यस पछाडि गार्डको फेसिलिटी दिन सक्छ, गार्डेनरको फेसिलिटी दिन सक्छ, अथवा उसको घर उसले बसेको ठाउँको टेलिफोनको बिल, इलेक्ट्रिसिटीको बिल, वाटर सप्लाईको बिलहरू पे गरिदिएको छ भने त्यसलाई हामी के भन्छौँ फ्रिङ बेनिफिट भन्छौँ। अब यसमा मैले भन्नु पर्यो भने मैले के भन्न सक्छु भने अब यहाँ चाहिँ एउटा कन्डिसन के आउँदो रहेछ भने यसमा थपेर बुझ्नु पर्यो भने क्वेसनमा के भनिदिन्छ भने कुक फेसिलिटी अफिसले प्रोभाइड गर्यो, अफिसले कति पे गर्छ 10,000 पे गर्छ। कुक फेसिलिटी 10,000 बराबरको छ कसले पे गरेको छ अफिसले पे गरिदिएको। अब यसमध्ये अब इम्प्लोइको स्यालेरीबाट यो फेसिलिटी युज गर्ने दिए बापत उसको स्यालेरीबाट के गर्दो रहेछ अफिसले 6,000 चाहिँ डिडक्ट गर्दो रहेछ भनेपछि उसले कतिको बेनिफिट पायो 4,000 को। कुकको फेसिलिटी अफिसले आफ्ना इम्प्लोइलाई दिने हो, त्यो चाहिँ कति हजार कुकलाई कति तिर्छ अफिसले 10,000 तिर्छ। अनि तर यो फेसिलिटी युज गरे बापत अब जसरी मान्ने ए भन्ने मान्छे छ भने एले यो फेसिलिटी युज गरेको छ भने अफिसले ए को स्यालेरीबाट कति काट्दो रहेछ 6,000। त्यसो भए अफिसले 10,000 तिर्छ अनि ए को स्यालेरीबाट कति काट्छ 6,000। त्यसो भए एले कति बढी बेनिफिट पायो 4,000। 10,000 बराबरको फेसिलिटी युज गरेको छ उसले तिर्नु पर्यो जम्मा 6,000 मात्रै, त कति उसले बढी पैसाको बेनिफिट खाएको रहेछ यो 4,000 को। यो 4,000 ले के गर्नुपर्छ हामीले उसको इन्कममा इन्क्लुड गर्नुपर्छ। अब कुक भयो, यसै गरी उसले कहिलेकाहीँ के भनिदिन सक्छ भने ड्राइभरको केस भनिदिन सक्छ। अब ड्राइभरको स्यालेरी अफिसले पे गर्यो 20,000, ड्राइभरको स्यालेरी अफिसले कति पे गरिदियो ड्राइभरको स्यालेरी अफिसले 20,000 पर मन्थ पे गरिदियो। तर इम्प्लोइको स्यालेरीबाट कति काट्दो रहेछ त भन्दाखेरि मानिलिउँ 12,000 डिडक्ट गर्दो रहेछ पर मन्थ। त्यसो भए अब यहाँ हेर्दाखेरि हामीले उसले ड्राइभरलाई यो ड्राइभरको स्यालेरी अफिसले चाहिँ 20,000 पे गर्दो रहेछ, तर इम्प्लोइ जसले यो फेसिलिटी युज गरेको उसको स्यालेरीबाट कति काट्दो रहेछ 12,000। भनेपछि यसले कति बढीको फेसिलिटी युज गर्यो 8,000 पर मन्थको। भनेपछि अफिसले चाहिँ 20,000 तिर्छ, उसको तलबबाट 12,000 काट्छ भनेपछि यो इम्प्लोइले कति बढी बराबरको फेसिलिटी युज गर्यो 8,000। यो 8,000 ले के गर्नुपर्ने हुन्छ उसको इन्कममा लगेर राख्नुपर्ने हुन्छ भन्ने कुरा हामीले सम्झिनु पर्यो। अब यसको म एउटा इक्जाम्पल लेख्छु अनि यसलाई म सल्भ गरिदिन्छु। अब यो अघिको हामी एउटा इक्जाम्पलबाट जाउँ। यहाँ भनेको छ मिस्टर विवेक इज अ म्यानेजर। मिस्टर विवेक इज अ म्यानेजर इन अ प्राइभेट फर्म। ही इज इन्जोइङ सर्भिस अफ अ कुक एट अ मन्थली स्यालेरी ₹10,000। यो मिस्टर विवेक चाहिँ यो एउटा ब्याङ्कको एउटा प्राइभेट फर्मको म्यानेजर हो
अब म्यानेजर भइसकेपछि अब उसले के पाएको रहेछ, एउटा कुकको फेसिलिटी पाएको रहेछ। त्यो कुकको फेसिलिटी पाए बापत कुकलाई पर मन्थ कति पे गर्नु पर्दो रहेछ, 10,000 पे गर्नु परेछ। अनि भन्छ द कम्पनी डिडक्ट्स ₹6,000 फ्रम हिज मन्थली स्यालेरी। अब भनेपछि यो फेसिलिटी कसले प्रोभाइड गर्यो? कम्पनीले प्रोभाइड गर्यो। कम्पनीले प्रोभाइड गरेपछि कम्पनीले कुकलाई कति तिर्छ? 10,000 तिर्छ। तर कम्पनीले यो फेसिलिटी प्रोभाइड गरे बापत मिस्टर विवेकको स्यालेरीबाट कति काट्छ? 6,000 काट्छ। अर्थात् अफिसले कुकलाई चाहिँ पर मन्थको 10,000 पे गर्छ, तर जसलाई यो मिस्टर विवेकको स्यालेरीबाट कति डिडक्ट गर्छ भने 6,000 डिडक्ट गर्छ। अनि त्यस पछाडि भनेको छ उसको अमाउन्टमा कति यो फेसिलिटी युज गराए बापत उसको इन्कममा कति अमाउन्ट हामीले इन्क्लुड गर्ने त भन्ने कुरा हामीले खोज्नु पर्यो। त्यो कुरा चाहिँ हामीले यहाँ हेर्नु पर्यो। अब यसरी हेर्दाखेरि हेरौँ त, अफिसले कति तिर्छ? 10,000, तर उसको स्यालेरीबाट कति काट्छ? 6,000। यो पर मन्थको कुरा गरेर छ भनेपछि अब हामीले के फाइन्ड गर्नु पर्यो भने यो फेसिलिटी युज कति बढी पैसाको फेसिलिटी युज गर्यो? अफिसले 10,000 तिर्छ, उसको स्यालेरीबाट 6,000 काट्छ भनेपछि यो 10,000 मा त 6,000 ले तिरिसकेको छ, कति तिरेन? 4,000। त्यही 4,000 के हुन जान्छ भने मिस्टर विवेकको बेनिफिट हुन जान्छ। अब त्यही कुरा हामी त्यतै हेर्नु पर्यो। अब हामीले यहाँ के लेख्न पाइन्छ भने अमाउन्ट included in his income। अफिसले कति तिर्छ? 10,000 तिर्छ, उसको स्यालेरीबाट कति काट्छ? 6,000 काट्छ। यति बराबरको उसले के बढी बेनिफिट पाएको हो। पर मन्थमा भन्ने छ भने 1 महिनाको हो भने हामीलाई कति महिनाको चाहिन्छ? 12 महिनाको मन्थ खुलाएको छैन। त्यसो भए यहाँबाट कति हजार आयो? 4,000 × 12 ले भएपछि 48,000 बराबरको फेसिलिटी उसले बढी युज गर्यो भनेपछि यहाँबाट के बुझ्नु पर्यो भने उसले मिस्टर विवेकले कति बढी बराबरको फेसिलिटी युज गरेछ? 48,000 बराबरको। 10,000 अफिसले तिर्छ, तर उसको स्यालेरीबाट 6,000 काट्छ भने पर मन्थ चाहिँ 4,000 बढी उसले फेसिलिटी 4,000 कम खर्च गरेर उसले 4,000 बढी बराबरको फेसिलिटी युज गरेको हो। र वर्षमा 12 महिना हुन्छ, त्यही भएर 4,000 × 12 गरेर कति भयो? 48,000। यसरी अफिसले कति तिरेको छ त्योबाट उसको तलबबाट काटेकोलाई घटाइदिनुपर्छ, अनि जति आउँछ त्यो नै के हुन जान्छ? उसको इन्कममा इन्क्लुड गर्नुपर्ने। अब यहाँ पर मन्थमा भएको कारणले के गर्नु परेको? × 12 गर्नु परेको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो भयो यसको इक्जाम्पल। अब हाम्रो अर्को छ जोइन्ट इन्भेस्टमेन्ट। अब यो जोइन्ट इन्भेस्टमेन्टको बारेमा हामीले के बुझ्नुपर्छ भने यो जोइन्ट इन्भेस्टमेन्ट भनेको के हो भने 2 अथवा 2 भन्दा बढी व्यक्तिहरू मिलेर कुनै एउटा बिजनेस व्यापार गर्छ। त्यो बिजनेस व्यापार गर्दाखेरि उसले दुईटाले केही न केही अमाउन्ट चाहिँ कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। तिनीहरू भन्नेले त्यो इन्भेस्ट गर्नुपर्ने हुन्छ। त्यो इन्भेस्ट गरे बापत तिनीहरूले केही न केही इन्कमहरू जेनेरेट गर्छ, तर त्यो इन्कम जेनेरेट गर्नले केही न केही खर्च पनि गर्नुपर्ने हुन्छ। अब यसरी मान्यो उसले 10 लाख इन्कम जेनेरेट गर्यो, 10 लाख इन्कम जेनेरेट गर्नले 4 लाख उसले एक्सपेन्डिचर गरेछ भने त्यो 10 लाखबाट हामीले 4 लाख माइनस गर्यो भने 6 लाख चाहिँ त्यसको के हुन जान्छ भने बेनिफिट हुन जान्छ। र ती बेनिफिट चाहिँ दुईटा पार्टनर छ भने दुईटा पार्टनरहरूले बाँड्ने हो, तर त्यसको बाँड्ने रेसियो चाहिँ के हुन सक्छ भने त्यो दुईटाले कन्ट्रिब्युट गरेको क्यापिटलको रेसियो भन्ने दुईटाले कति पुँजी लगानी गरेछ त्यो पुँजीको अनुपातको आधारमा के गर्न सकिन्छ भने तिनीहरूको इन्कमलाई बाँड्न सकिन्छ। अर्थात् अघिबाट मैले भनेको कुरा के हो भने दुईजना, जसरी राम र श्याम दुईजना मिलेर एउटा बिजनेस थालनी गरेछ। जसरी मान्यौँ रामले 2 लाख लगानी गरेछ, श्यामले 3 लाख लगानी गरेछ, यो 2:3 को रेसियो भयो। अनि ती लगानी गरे बापत तिनीहरूले 3 लाख चाहिँ इन्कम जेनेरेट गरेछ, 3 लाख चाहिँ कमाएको छ, तर त्यो 3 लाख कमाउनलाई तिनीहरूले 1 लाख खर्च पनि गरेछ। 3 लाख कमाउनलाई 1 लाख खर्च गरियो भने 3 लाखबाट 1 लाख माइनस गरियो भने हाम्रो कति बाँकी हुन्छ? 2 लाख। 2 लाख तिनीहरूको नेट इन्कम भयो। अनि त्यो 2 लाखलाई के गर्छ भने राम र श्यामले बाँड्नु पर्यो। अब त्यो 2 लाखलाई राम र श्यामले बाँड्दाखेरि कसरी बाँड्नु पर्यो त? तिनीहरूले इन्भेस्ट गरेको रेसियोको बेसिसमा। अघि मैले भनेको थिएँ 2 लाख र 3 लाख भनेपछि 2:3 को रेसियोले त्यसको त्यो हाम्रो 2 लाख इन्कमलाई बाँड्नु पर्ने हो। यो जोइन्ट इन्भेस्टमेन्टले त्यही भनेको छ 2 अथवा 3 जना पार्टनर मिलेर कुनै बिजनेस स्टार्ट गर्यो भने त्यो बिजनेस स्टार्ट गर्दै अभियसली हो त्यो बिजनेसले इन्कम जेनेरेट गर्छ, लस पनि जेनेरेट गर्न सक्छ, तर अब लसलाई एकछिन इग्नोर गरेर हामी इन्कमतिर जाऊँ। उसले प्रफिट जेनेरेट गर्छ। प्रफिट जेनेरेट गरिसकेपछि ती पार्टनरहरूले एक आपसमा ती प्रफिटलाई बाँड्ने गर्छ। त्यो बाँड्दाखेरि कसरी बाँड्ने? त्यो बाँड्ने चाहिँ रेसियो चाहिँ डिफाइन हुनुपर्छ। अब बाँड्दाखेरि
तिनीहरूले के गर्न सक्छ भने कसले कति क्यापिटल कन्ट्रिब्युट गरेछ, कति इन्भेस्ट गरेछ, आफ्नो इन्भेस्टमेन्टको आधारमा पनि कन्ट्रिब्युट के अरे बाँड्न सकिन्छ। त्यही कुराले हामीले यहाँ हेर्नुपर्नेछ कि 2 वा 2 भन्दा बढी व्यक्तिहरू मिलेर अब कुनै एउटा सानोतिनो व्यापार गरेछ र त्यहाँबाट उसले आम्दानी जेनेरेट गर्यो भने त्यो इन्कम जेनेरेट गरिसकेपछि त्यो इन्कमलाई कसरी बाँड्ने त भन्ने कुरा हामीले यो जोइन्ट इन्भेस्टमेन्ट भन्ने हामीले हेर्नुपर्नेछ। मैले एउटा इक्जाम्पल लेखेको छु। मिस्टर ए एन्ड मिस्टर बी मेड अ जोइन्ट इन्भेस्टमेन्ट अफ ₹5 लाख। ए र बी दुईजना मिलेर 5 लाखको लगानी गरेछ इन 1:4 को रेसियोमा। तिनीहरूको इन्भेस्टमेन्टको रेसियो चाहिँ कति रहेछ? 1:4। एक भाग चाहिँ ए को, 4 भाग चाहिँ बी को। टु अन्डरटेक अ जब, त्यो जबमा भन्छ दे अर्न ₹4 लाख। तिनीहरूले कति अर्न गर्छ? यो अर्न भनेको तिनीहरूले कति इन्कम गर्छ? यो 5 लाख लगानी गरेर 4 लाख चाहिँ तिनीहरूले आम्दानी गर्छ है। त्यो 4 लाख आम्दानी गर्नलाई इन्करिङ भनेपछि खर्च कति खर्च गर्नु पर्दो रहेछ? 1,20,000 भनेपछि 4 लाख आम्दानी गर्नलाई तिनीहरूले 1,20,000 खर्च गर्छ। 4 लाख इन्कम जेनेरेट गर्नलाई 1,20,000 यसले एक्सपेन्सेस जेनेरेट गर्छ भनेपछि क्यालकुलेट इन्कम एन्ड एक्सपेन्सेस द्याट सुड बी अपर्चुनेटेड बिट्विन देम। यदि यिनीहरूले कमाएको त्यो 4 लाख चाहिँ आम्दानी अनि 1,20,000 चाहिँ खर्च, यो आम्दानी र खर्च दुईटैले के गर्नु पर्यो? दुईटैले बाँडिदिनु पर्यो। यो 4 लाखले पनि बाँड्नु पर्यो अनि यो 1,20,000ले पनि बाँड्नु पर्यो भने हामीले कसरी बाँड्ने त? बाँड्ने के को बेसमा हो? यो रेसियोको बेसमा। यहाँ रेसियो दिएकै छ। यो रेसियोले युज गरेर हामी के गर्छौँ? यो टोटल अर्नलाई पनि बाँड्छौँ र टोटल एक्सपेन्सेसलाई पनि बाँड्छौँ। अब यसरी रेसियो दिएको छ भने हामी यसरी जान सकिन्छ। पहिला चाहिँ के गरौँ भने यो इन्कमलाई बाँडौँ। इन्कमलाई बाँड्नुभन्दा पहिला हामी रेसियोको सम गर्नुपर्छ। यो रेसियोको समअप गर्दाखेरि 1:4 छ भने हामी यसको समअप गर्दाखेरि हाम्रो टोटल सम अफ रेसियोको टोटल गर्दाखेरि 1:4 छ भने 1 + 4 गर्नु पर्यो। कति आउँछ हाम्रो? 5। यो रेसियोको सम गर्दाखेरि हाम्रो कति आइदियो? 5 आइदियो। अब हामी के गर्छौँ? इन्कम र एक्सपेन्सेस दुईटालाई पालो पालो के गर्छौँ? यसलाई हामी बाँड्ने काम गर्छौँ। कसलाई? मिस्टर ए र मिस्टर बीलाई। अब म यहाँ पहिले लेख्छु के अरे हाम्रो अर्न छ है, यसलाई इन्कम भयो। अर्निङ लेखौँ, यसलाई बुझ्न सजिलो हुन्छ। यो अर्निङ हाम्रो कति रहेछ? 4 लाख। यो 4 लाखलाई कसले बाँड्नु पर्यो? मिस्टर ए लाई र मिस्टर बी लाई। अब पहिला मिस्टर ए को लागि मिस्टर ए को लागि अर्निङ बाँडौँ। टोटल अर्निङ छ कति? 4 लाख डिभाइड बाई यो सम अफ रेसियोले डिभाइड गर्नुपर्छ। रेसियोको टोटलले 1 र 1 + 4 ले कति भयो? 5। अनि हेर्नु पर्यो हामी कसको झिक्दै हो? ए को रेसियो। मिस्टर ए बी छ भने ए भनेको यो ए को रेसियो अगाडिको, बी को भनेको पछाडिको। ए को कुरा भइरहेछ भने ए को कति हुँदछ? 1। अब जसको हामी यहाँ झिक्दै हो त्यसकोले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। त्यसकोले हामी मल्टिप्लाई गरियो भने के आउँछ? झिक्नु पर्यो। यसरी हेर्दाखेरि के आउँछ भने यो 8 भनेपछि 80,000। 80,000 चाहिँ कसको हुँदो रहेछ? मिस्टर ए को। टोटल अर्निङमा टोटल रेसियोको टोटलले डिभाइड गर्ने अनि कसको चाहिएको छ त्यसको रेसियोले मल्टिप्लाई गर्ने। यसै गरी हामीले के गर्नु पर्यो? मिस्टर बी को पनि झिक्नु पर्यो। मिस्टर बी को झिक्नतिर गइयो भने अब फेरि हाम्रो टोटल अर्निङ 4 लाख छ डिभाइड बाई टोटल रेसियो 5 अनि बी को चाहिँ कति रहेछ? 4 भनेपछि यसको हाम्रो कति आउँछ? 3,20,000। त्यो भयो हाम्रो यो कसलाई बाँड्ने काम गर्यौँ? अर्निङलाई बाँड्ने काम गर्यौँ। यसै गरी के पनि गर्नु पर्यो? एक्सपेन्सेसले पनि बाँड्नु पर्यो। अब एक्सपेन्सेसतिर जाउँ। एक्सपेन्सेस छ कति हाम्रो? 1,20,000। अब यसलाई बाँड्नु पर्यो कसलाई? मिस्टर ए र मिस्टर बी लाई। अब मिस्टर ए को कुरा आयो। मिस्टर ए को कुरा आयो भने अब हेर्दै जाउँ। यो 1,20,000 चाहिँ टोटल एक्सपेन्सेस हो जसमा टोटल रेसियोले डिभाइड गर्नु पर्यो। रेसियो टोटल हुन्छ 5 अनि मिस्टर ए को कति रहेछ हाम्रो? मिस्टर ए को 1। अब हेर्न जानु पर्यो। अब यसले बाँड्यो भने हाम्रो कति आउँछ? यो 5 ले 2 10 अनि यो 20
काट्यो। यो भनेको 24,000 चाहिँ कसको भयो? मिस्टर ए को भयो। यो 1,20,000 एक्सपेन्सेसमा अनि मिस्टर ए को भाग चाहिँ कति पर्दो रहेछ? 24,000 भयो। अब त्यस पछाडि हामी कसको जिग्नु पर्यो? मिस्टर बी को। बीमा गयो भने टोटल एक्सपेन्सेस चाहिँ हाम्रो कति छ? 1,20,000। टोटल रेसियो 5 इन्टु कति गर्नु पर्यो? 4। अब यसको मल्टिप्लाई गर्यो भने कति आउँछ हामीले खोज्नु पर्यो। यो भनेको हाम्रो 96,000 यसको आउँछ। भनेपछि यो क्वेसनले भनेअनुसार इन्कमलाई पनि बाँड्नु पर्यो, एक्सपेन्सेसलाई पनि बाँड्नु पर्यो। त्यही भएर हामी के गर्यौं? पहिला इन्कमलाई बाँड्यौं, त्यस पछाडि एक्सपेन्सेसलाई बाँड्यौं। अझै यो क्वेसनमा के पनि भन्न सकिन्थ्यो भने अब यहाँ सम्झिनु पर्दाखेरि जसको झिक्नु पर्यो नि, अब जसरी इन्कमको झिक्नु पर्यो, टोटल इन्कम दिनु पर्यो, त्यसमा यो रेसियोको समले डिभाइड गरिदिनु पर्यो। अनि कसको चाहिएको छ, जसरी बी को चाहियो भने बी ले मल्टिप्लाई, ए को चाहियो भने ए को ले मल्टिप्लाई। यो 4 लाख इन्कम भयो टोटल, यो 5 बनेको रेसियोको टोटल, अनि इन्टु कसको चाहियो, ए को चाहियो भने ए को ले मल्टिप्लाई, बी को चाहियो भने बी को मल्टिप्लाई। सेम प्रोसेस यो हाम्रो एक्सपेन्सेसमा पनि। तर कहिलेकाहीँ के भन्न सक्छ भने यो त उसले के भन्यो, यो इन्कम र एक्सपेन्सेसलाई बाँड्न भन्यो, तर नेट इन्कमले पनि बाँड्ने हुनुपर्ने। कहिलेकाहीँ के गर्नुपर्ने हुन सक्छ भने नेट इन्कम पनि बाँड्नु पर्ने हुन सक्छ। यदि यही क्वेसनमा नेट इन्कमलाई एप्रोक्सिमेट गर भनिदियो भने हामी के गर्ने? त्यतिखेर हामी यसरी गर्नुपर्छ। नेट इन्कमलाई यो अर्न इन्कम र नेट इन्कममा फरक छ। अब इन्कम बसी यहाँ भने अनुसार इन्कम बनेपछि 4 लाख हुन्छ, नेट इन्कम भनेपछि एक्सपेन्सेस घटाएर हुन्छ। अब यहाँ हामी यदि यही क्वेसनमा नेट इन्कमलाई बाँड्न भन्यो भने त्यतिखेर हामीले के गर्नुपर्छ? नेट इन्कम खोज्नु पर्ने हुन्छ। अब यो नेट इन्कम खोजी गरौँ। नेट इन्कम कसरी आउँछ त भन्दाखेरि हाम्रो अर्निङ माइनस एक्सपेन्सेस। अब अर्निङ हाम्रो कति रहेछ? 4 लाख। एक्सपेन्सेस कति छ? 120। दुईटालाई माइनस गर्यो भने हाम्रो कति आउँछ भने यो 2,80,000। अब चाहिँ नेट इन्कमलाई बाँड्ने हो भने कतिले बाँड्नु पर्ने भयो? 2,80,000 लाई हामीले बाँड्नु पर्ने हुन्छ। अब यो 2,80,000 ले कसरी बाँड्ने त भन्ने कुरा अब यसलाई पनि हेरौँ। मिस्टर ए नेट इन्कम कति छ हाम्रो? 2,80,000 डिभाइड बाई यो रेसियोको सम कति छ? 5 इन्टु अनि ए को पार्ट कति हो? 1। अब यसलाई के गर्नु पर्यो? हामीले झिक्नु पर्यो। कति आउँछ हाम्रो? झिक्दाखेरि यो 5 चौका 20। त्यस पछाडि अब यो मिस्टर ए को क्याल्कुलेट गर्दाखेरि हाम्रो नेट इन्कम, यसको नेट इन्कम चाहिँ कति रहेछ? 2,80,000। अनि रेसियोको टोटल कति छ हाम्रो? 5 छ। 5 ले डिभाइड गर्नु पर्यो। मिस्टर ए को कति हो? 1 हो। 1 ले मल्टिप्लाई गर्यो भने 2,80,000 डिभाइड बाई 5 इन्टु 1 गर्यो भने हाम्रो यो कति आइपुग्छ भन्दाखेरि 56,000 आइपुग्छ। त्यसै गरी अब कसको पनि झिक्नु पर्यो? मिस्टर के अरे बी को पनि झिक्नु पर्यो। अब बी मा जाने हो भने यसको पनि 2,80,000 टोटल डिभाइड बाई 5 इन्टु चाहिँ कति गर्नु पर्यो? 4। अब यो क्याल्कुलेट गर्दाखेरि यो भनेपछि 4 होइन, 24 भनेपछि 2,24,000। यो 2,40,000 छ। यसरी अघिल्लो क्वेसनमा भनेअनुसार चाहिँ उसले इन्कम र एक्सपेन्सेसलाई बाँड्न भन्ने छ। अघि हामी बाँडिसक्यौँ। तर अझै के पनि भनिदिन सक्छ भने नेट इन्कमलाई बाँड भनेपछि के गर्नु पर्यो? यो अर्निङबाट एक्सपेन्सेस माइनस गरेर नेट इन्कम क्याल्कुलेट गर्नु पर्यो। अनि नेट इन्कमलाई हामीले रेस्पेक्टिभ रेसियोबाट के गर्नुपर्छ? बाँड्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो कहाँ युज हुन्छ भने पछि गएर हामी इन्कम फ्रम इन्भेस्टमेन्टमा पुग्दाखेरि त्यतिखेर त्यहाँ दुईजना पार्टनरहरूले मिलेर बिजनेस गरेर छ भने त्यतिखेर तिनीहरूले अर्न गरेको इन्कमलाई पनि के गर्नुपर्ने हुन्छ? सेपरेट गर्नुपर्ने हुन्छ। त्यसरी यो टपिकले हामीलाई सहयोग गर्ने। अब हामी फर्मल्ली यसरी हेर्दाखेरि सानो जुन बेस कुरा थियो, थोरै बेस कुराको हामी चर्चा गऱ्यौँ। अब यति थाहा भइसकेपछि अब यो उपरान्त हामी के गर्नुपर्छ? अब यो उपरान्त हामी अर्को च्याप्टरमा जान्छौँ र यति गरिसकेपछि त बेस थोरै केही कुरा चाहिने कुरा जुन फन्डामेन्टल बेस कुरा हुन्छ, जो क्वेसन हेर्दाखेरि भेट्दाखेरि अलिक कन्फ्युज हुने, अप्ठ्यारो हुने भन्ने कुरा यिनीहरू हामी कुरा गरिसक्यौँ। अब यति भइसकेपछि अब हामीले के सम्झिनुपर्छ भने अब हामी अब नेक्स्ट भिडियो मैले बनाउँदाखेरि त्यस पछाडि म अब इन्कम फ्रम इम्प्लोइमेन्टमा जान्छु र यो हाम्रो
भिडियो 1 by 1 आउने नै हो। यसलाई म लास्टसम्म पुऱ्याउँछु नै। र यति गर्दा गर्दै पनि यदि हाम्रो अब यसरी हेर्दा यदि हाम्रो यो साथीभाइहरूले के गरिदिनु पर्यो भने यसो केही नबुझेको कन्फ्युज भएको कुराहरू यसो कमेन्टमा राखिदिनु पर्यो। अनि त्यस्तै त्यो कमेन्ट पाइसकेपछि मैले पनि अझै यसले कसरी सुधार गर्न सकिन्छ भन्ने कुरातिर पनि मेरो सोच हुन्छ। अन्त म प्रयासमा हुन्छु कि राम्रोभन्दा राम्रो कसरी दिउँ भन्ने कुरा। त्यही पनि यसो केही कमी कमजोरी देखेको छ भने त्यो कमेन्ट गरेर भनिदिनु पर्यो। र अब निकै चाँडै हामी के गर्दैछौँ भने यी के अरे ट्याक्सेसनको अब यहाँ यसको एउटा हामी प्याकेज बनाउँदैछौँ। प्याकेज भन्नाले के बुझ्नु पर्यो भने यहाँ चाहिँ हामी यो लाइभ क्लासको पनि व्यवस्था मिलाउँदैछौँ। यो वर्ल्ड ट्याक्सेसन हामी के गर्छौँ लाइभै पढ्ने गरी व्यवस्था मिलाउँदैछौँ। अब यतिखेर हाम्रो सबैको साथ सहयोग रह्यो भने पक्कै त्यो लाइभमै हामी प्रत्येक दिन भेट्ने गरी हिसाबले नै जानेछौँ भन्ने कुरा मैले सोचेको छु। अब त्यो कुरा यिनीहरूले के गरिदिनु पर्यो भने कमेन्ट गरिदिनु पर्यो मलाई, अथवा पछि यो लिङ्कमा भएको एउटा नम्बर हुन्छ त्यो नम्बरमा यसो कहिलेबाट सुरु हुन्छ त्यसको लिङ्क के हुने भन्ने कुरा सोध्न सकिन्छ। त्यो त्यसरी सोद्धा पनि हुन्छ। र चाँडै नै हामी यसको लाइभमा जाँदैछौँ भन्ने कुरा म यहाँहरूले जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।